दुईटा समूहका बीच विचार आदान प्रदानका निम्ति सहमत गराउने, दूतको रूपमा यता र उता विचारहरू पुर्याउने र एकताको निम्ति प्रयत्न गर्ने काम हामी बाहेक कोही थिएन। संसारको अगाडि, नेपाली जनताको अगाडि अब हामी एकताबद्ध भएर अगाडि बढ्यौँ भन्दै उहाँहरूले मुट्ठी कसेर फेरि अर्को सङ्कल्प गर्नुहुनेछ भन्ने एकता अभियानका हामीहरूले ठानेका थियौँ। नेकपा माओवादी केन्द्रभित्र कुनै समस्या थिएन, अहिले पनि कुनै समस्या छैन। तर नेकपा एमाले भित्र पहिले त्यस्तो समस्या नभए पनि अन्तर्विरोधहरू थिए, समूहबद्धता थिए र अहिले झन् जटिल रूपमा ती समस्याहरू प्रकट भए। हिजो बिहान प्रधानमन्त्री कमरेड केपी ओलीलाई भेटेर तपाईले प्रयत्न गर्नुपर्ने हो, तपाईको प्रयत्न उचित भएन, किनभने पार्टी पुनर्स्थापित हुनुको अर्थ नेकपा एमाले 75 साल जेठ 2 गतेको अवस्थामा पुग्यो। मैले अनुरोध गरेँ, तपाई नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, हामीले अर्को अध्यक्ष बनाएका थिएनौँ, एउटै अध्यक्ष, एकल अध्यक्ष। तपाई नेकपा एमालेको संरक्षक पनि हो, तपाई नेकपा एमालेको एउटै नेता, नेपाली जनता र बाहिर संसारले जानेको नेकपा एमालेको नेता। तर तपाईले पार्टीका नेताहरू, कार्यकर्ताहरूको संरक्षण गर्न सक्नु भएन। आज पार्टी पुनर्स्थापित भएको छ, तर तपाईको व्यवहार पुरानै छ। के तपाईलाई त्यस्तो गर्न सुहाउँछ? हामीले एकअर्कालाई भन्न हुने पनि भने होला, भन्न नहुने पनि भने होला, तर तपाई अध्यक्षको नाताले भन्नुपर्दछ, म आत्मलोचना गर्छु, तपाईहरुले पनि आत्मलोचना गर्नुहोस्, पार्टीभित्र उत्पन्न भएका समस्याहरू समाधान गर्न प्रयत्न गर्नुहोस्। हामी तपाईसित सँगै बसेर ती सबै समस्याहरूलाई समाधान गर्न, अन्तर्विरोधहरूलाई समाधान गर्नको निम्ति सहयोग गर्छौँ। तपाईले आह्वान गर्नुहोस् कि हामी फेरि पनि वामपन्थी सरकार दिन चाहन्छौँ। फेरि पनि मुख्य शक्ति नेकपा एमाले र नेकपा माओवादी केन्द्र हुनेछन् र तपाईले प्रचण्डलाई बोलाएर तुरुन्तै अनुरोध गर्नुहोस्, नराम्रा अनुचित जति व्यवहारहरू भए ती सबै एउटा बेरियर त्यसलाई कायम गरौँ, बटम लाइन एउटा निश्चित गरौँ। त्योभन्दा अगाडिका विषयहरूलाई आज हामी नउठाउँ, ल्याउन सफल हुनेछु भनेर म अगाडि बढेको छु, म त्यसै गरेर अगाडि बढ्छु। वार्ता निष्कर्षहीन भयो भनेर भन्ने प्रचार भएको छ। माधव नेपालको नेतृत्वमा रहेको समूह अहिले समानान्तर सङ्गठन निर्माण गर्ने र भिन्न किसिमले आफ्ना गतिविधिहरू अगाडि बढ्ने गरी गएको छ। एउटा अवरोध कमरेड केपी ओलीले, अध्यक्ष कमरेड केपी ओलीले हटाउन तयार हुनुपर्छ। त्यो अस्ति मात्रै 28 गते, फागुनको 28 गते उहाँले आयोजना गर्नुभएको केन्द्रीय कमिटीको नाममा उहाँको पक्षमा रहेकाहरू मात्रै केन्द्रीय कमिटीका सदस्यहरूको बैठक बसेर जे काम गर्नुभएको छ, त्यो बैठकलाई अब हामी एकतामा रहेकाले पनि मान्दैनौँ, अरूले पनि मान्ने सवाल आउँदैन, किनकि त्यसले पार्टीको विधान उल्लङ्घन गरेको छ। जति छिटो फिर्ता लिनुहुन्छ त्यति छिटो पार्टीलाई एकताबद्ध गर्न सकिनेछ र हामी सबै नेकपा एमालेमा प्रवेश गर्नेछौँ। त्यस्ता लान्छनायुक्त चाहिँ व्यवहारहरू गर्ने छैनौँ। व्यक्तिगत चरित्रको सम्बन्धमा कहिले पनि कुराहरू उठाइने छैन। अनि ती घटनाहरूमा हाम्रो के दृष्टिकोण रह्यो, हामीले त्यसमा कस्तो भूमिका निर्वाह गर्यौँ र एकता अभियानका निम्ति हामीले जुन काम सुरु गरेका थियौँ ती कति प्रभावकारी भए भनेर भन्ने सम्बन्धमा हामीले यो आज संक्षिप्त प्रतिवेदन प्रस्तावहरूको सम्बन्धमा प्रस्तुत गरिसकेका छौँ। एकता अभियानका कामहरू अत्यन्त सफल छन् भन्ने मलाई लागेको छ। प्रधानमन्त्रीले प्रतिनिधि सभा
भङ्ग गर्ने काम र प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव प्रस्तुत गर्ने घटनाबाट यतातिर विचार गर्दाखेरि यो दुईटा पक्षमा रहेकाहरूको बीचमा कुनै व्यक्ति त्यस्तो थिएन जसले दुईटाका बीचमा विचार आदान प्रदान गर्न सकियोस्। तर हामीले यो एकता अभियान सुरु गरेपछि हामी नै हौं दुई थरीका विचारहरू सुन्ने र दुवै थरीलाई फेरि एकतामा ल्याउन सकिन्छ कि भनेर उहाँहरूसित प्रयत्न गर्ने। पछि प्रतिसभा पुनर्स्थापन भयो। प्रतिसभा पुनर्स्थापन भएपछि पनि हाम्रो बीचमा विभाजित भएका दुईटा समूहको बीचमा एकताका निम्ति हामीले प्रयत्न गर्यौं, तर हामी सफल हुन सकेनौं। तर पनि त्यसबेला कुनै शक्ति कुनै व्यक्ति थिएन दुईटा समूहका बीच विचार आदान प्रदानका निम्ति सहमत गराउने, दूतको रूपमा यता र उता विचारहरू पुर्याउने र एकताको निम्ति प्रयत्न गर्ने काम हामी बाहेक कोही थिएन। र पछि अघि हरि कमरेडले भनिसक्नु भएको छ, 3 वर्ष पहिले ऋषि कटेल कमरेडले मुद्दा हाल्नुभएको थियो। त्यो रिट निवेदनमाथि 3 वर्षपछि सुनवाई सुरु भयो र त्यसले सर्वोच्च अदालतको त्यो इजलासले ऋषि कटेललाई नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नाम प्रदान गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा पहिले नै 75 साल जेठ 3 गते स्थापित भएको थियो, त्यो नाम त्यसबाट खोसिदियो। अब फेरि के हो नि भन्ने सम्बन्धमा त्यसले कुनै निर्णय दिन सकेन। तर दुईटा पार्टीलाई विभाजित गरिदियो र पुनर्स्थापित गर्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजित गरेर 75 जेठ 2 गतेको अवस्थामा पुर्याइदियो। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको रूपमा पुनर्स्थापित भए। त्यसपछि नयाँ अवस्था सिर्जना भयो। दुईटा पार्टी पुनर्स्थापित भएपछि सहज रूपमा अगाडि बढ्नेछ, हामीले एउटा एकताको माहौल सिर्जना गर्नेछौँ र त्यो पुनर्मिलनको रूपमा खुसियालीको दिन हुनेछ। एकअर्कासित अङ्गमाल गर्दै संसारको अगाडि नेपाली जनताको अगाडि अब हामी एकताबद्ध भएर अगाडि बढ्यौँ भन्दै उहाँहरूले मुट्ठी कसेर फेरि अर्को सङ्कल्प गर्नुहुनेछ भन्ने एकता अभियानका हामीहरूले ठानेका थियौँ। तर त्यस्तो देखिएन। नेकपा माओवादी केन्द्रभित्र कुनै समस्या थिएन, अहिले पनि कुनै समस्या छैन। तर नेकपा एमाले भित्र पहिले त्यस्तो समस्या नभए पनि अन्तर्विरोधहरू थिए, समूहबद्धता थिए र अहिले झन् जटिल रूपमा ती समस्याहरू प्रकट भए र फेरि त्यो एकता अभियानका हामीहरूलाई एउटा काम नयाँ किसिमले आइपर्यो। हिजो मात्रै मैले त्यो एकताको निम्ति दुवै कमरेडहरूलाई, दुवै पक्षका मुख्य कमरेडहरूलाई भेटेर अनुरोध गरेँ र मैले उहाँहरूलाई भने एकताका निम्ति हामी प्रयत्न गरौँ। खास गरिकन मैले हिजो बिहान प्रधानमन्त्री कमरेड केपी ओलीलाई भेटेर
तपाईले प्रयत्न गर्नुपर्ने हो। तपाईको प्रयत्न उचित भएन, किनभने पार्टी पुनर्स्थापित हुनुको अर्थ नेकपा एमाले 75 साल जेठ 2 गतेको अवस्थामा पुग्यो। त्यसबेलाको विधान पुनर्स्थापित भएको छ, त्यसबेलाको केन्द्रीय कमिटी पुनर्स्थापित भएको छ, त्यो केन्द्रीय कमिटीले बनाएको पोलिट ब्युरो पुनर्स्थापित भएको छ, त्यो केन्द्रीय कमिटीले बनाएको स्थायी कमिटी पनि पुनर्स्थापित भएको छ र महाधिवेशनले पदाधिकारीहरू बहुपदीय प्रणालीमा जाने निर्णय गरेको थियो र त्यसमा बहुपदीय कमरेडहरू पनि हुन्थ्यो एउटा पदमा। ती पनि जस्ताको तस्तै पुनर्स्थापित भएका छन्। तर तपाईले अस्ति मात्रै एउटा आफ्नो पक्षमा रहेका केन्द्रीय कमिटीका सदस्यहरूको निर्णय गरेर विभिन्न निर्णयहरू गर्नुभयो। पार्टीको विधानलाई संशोधन गर्ने, तदनुरूप अन्य क्रियाकलाप पनि तपाईले गर्नुभयो। त्यसले तपाईको व्यवहार पार्टीलाई फेरि एकताबद्ध गर्ने तर्फ गएन। मैले अनुरोध गरेँ, तपाई नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ। हामीले अर्को अध्यक्ष बनाएका थिएनौँ, एउटै अध्यक्ष, एकल अध्यक्ष। तपाई नेकपा एमालेको संरक्षक पनि हो। तपाई नेकपा एमालेको एउटै नेता, नेपाली जनता र बाहिर संसारले जानेको नेकपा एमालेको नेता। तर तपाईले पार्टीका नेताहरू कार्यकर्ताहरूको संरक्षण गर्न सक्नु भएन। पार्टीभित्र उत्पन्न भएका समस्याहरू, अन्तर्विरोधहरू, त्यसको पनि ठिक ढङ्गले व्यवस्थापन गर्न सक्नु भएन। आज पार्टी पुनर्स्थापित भएको छ, तर तपाईको व्यवहार पुरानै छ। के तपाईलाई त्यस्तो गर्न सुहाउँछ? तपाई मुख्य नेता, हाम्रो पार्टी विधानले तपाईलाई हामी सबैभन्दा माथिल्लो तहको नेता त्यो जिम्मेवारी प्रदान गरेको छ। नेता मात्रै बनाएको छैन र यो देशमा नेकपा एमालेका नीति विचार र सिद्धान्तहरूको आधारमा सिङ्गो राष्ट्रको समृद्धिको बाटोको अगुवाई गर्ने पनि तपाईँ नेता। तपाईले त्यसो गर्न सक्दैन। त्यसभएर तपाईले तुरुन्तै साथीहरूलाई भन्नुपर्ने हो, पुनर्स्थापित हुँदा बित्तिकै एउटा वक्तव्य दिएर, पहिले हामी विभिन्न कारणले विभाजित अवस्थामा गयौँ, हामीले सोचे जस्तो पार्टी एकता हुन सकेन। त्यसकै कारण आज पार्टी एकता पूर्वको अवस्थामा चाहिँ हामी पुगेका छौँ। यस्तो अवस्थामा हामीले एकअर्कालाई भन्न हुने पनि भने होला, भन्न नहुने पनि भने होला। तर तपाईँ अध्यक्षको नाताले भन्नुपर्दछ, म आत्मलोचना गर्छु, तपाईहरूले पनि आत्मलोचना गर्नुहोस्। म त्यसमा कुनै किसिमको पूर्वाग्रह राख्ने छैन। नयाँ किसिमले हामी अगाडि जाने हो, एकताबद्ध नेकपा एमालेलाई अगाडि बढाउने हो भनेर भन्नु पर्थ्यो र आह्वान गर्नु पर्थ्यो देशभरिका कार्यकर्तालाई कि नेकपा एमालेमा तपाईहरू आउनुहोस्। कसैलाई पनि भेदभाव हुने छैन, पूर्वाग्रहपूर्ण व्यवहार पनि कसैलाई गरिने छैन। यसरी दिनुपर्ने वक्तव्य तपाईले दिनु भएन र तपाईको व्यवहार उचित भएन। अब तपाईँ संरक्षक र नेताको चाहिँ नेतृत्व गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ। तपाईले संरक्षण गर्नुहोस्, पार्टीभित्र उत्पन्न भएका समस्याहरू समाधान गर्न प्रयत्न गर्नुहोस्। हामी तपाईसित सँगै बसेर ती सबै समस्याहरूलाई समाधान गर्न, अन्तर्विरोधहरूलाई समाधान गर्नको पनि सहयोग गर्छौँ। म तपाईको साथमा हुनेछु। यसको साथै मैले उहाँलाई अब तपाईले तपाईको नेतृत्वको सरकार अनि त्यसको समर्थनमा वामपन्थीहरू नआउने सरकार
त्यसरी नचलाउनुहोस्। तपाईले आह्वान गर्नुहोस् कि हामी फेरि पनि वामपन्थी सरकार दिन चाहन्छौँ। त्यस भएर नेपालका कम्युनिस्ट पार्टीहरू सबैसित म हार्दिक आह्वान गर्छु कि हामीसित वार्तामा आउनुहोस्, सँगै बसौँ र देशलाई अगाडि बढाउनको निम्ति हातेमालो गरौँ भन्नुहोस्। र वामपन्थी सरकार बनाउने भने त्यसको फेरि पनि मुख्य शक्ति नेकपा एमाले र नेकपा माओवादी केन्द्र हुनेछन्। र तपाईँले प्रचण्डलाई बोलाएर तुरुन्तै अनुरोध गर्नुहोस् हामी नयाँ सिराबाट अगाडि बढौँ। आज अगाडि गरिएका हाम्रा उचित अनुचित व्यवहारहरू, राम्रा व्यवहारहरू कायमै राखे पनि हुन्छ, शिक्षा लिए पनि हुन्छ, नराम्रा अनुचित जति व्यवहारहरू भए ती सबै एउटा बेरियर त्यसलाई कायम गरौँ, बटम लाइन एउटा निश्चित गरौँ। त्योभन्दा अगाडिका विषयहरूलाई आज हामी नउठाउँ, अगाडि बढौँ भनेर त्यहाँ कुरा गर्नुहोस्। एमाले भित्रै अहिले समस्या देखियो, मुख्य व्यक्तिहरूलाई बोलाएर तपाईँले अनुरोध गर्नुहोस्, अत्यन्त सम्मानपूर्ण व्यवहार गर्नुहोस् र हामी अब फेरि एकताबद्ध भएर जान्छौँ। हामीले गर्नुपर्ने काम धेरै छन् र त्यो राष्ट्रिय जिम्मेवारी नेकपा एमालेको हो। त्यो एमालेको जिम्मेवारी हामीले एकताबद्ध भएर मात्र पुरा गर्न सक्छौँ। त्यस भएर तपाईँले यो आह्वान गर्नुहोस्, सुरु गर्नुहोस् भनेर मैले अनुरोध गरेँ। उहाँले मलाई भन्नुभयो कि तपाईँ अब मलाई साथ दिन आउनुहोस्। मैले भने म आउँछु, तर मैले तपाईँसित राखेका सुझावहरू तपाईँले सबै सुझावहरू पालना गर्नुहोस्। अहिले त तपाईँले म यो सबै काम गर्छु भनेर भन्नुभएको छैन, तर तपाईँले यो सबै पालना गर्नुहुन्छ, त्यसको सुरुवात गर्नुहुन्छ भन्ने मलाई लाग्यो भने म तपाईँसित आउँछु। नत्र भने म पार्टी एकता अभियानमा छु र त्यो पार्टी एकता राष्ट्रिय अभियानलाई सशक्त रूपमा अगाडि बढाएर लैजान्छु। र मैले एक दिन नेपालका सबै कम्युनिस्ट पार्टीलाई पार्टीगत एकतामा नभए पनि राजनीतिक संयुक्त मोर्चामा चाहिँ म ल्याउन सफल हुनेछु भनेर म अगाडि बढेको छु। म त्यसै गरेर अगाडि बढ्छु भनेर म आएँ। अहिलेसम्म उहाँले मलाई त केही खबर गर्नुभएको छैन। हिजो बिहानै उहाँले भन्नुभएको थियो अहिले केही समयपछि कमरेड माधवलाई भेट्न बोलाएको छु, म एक्लै आउँदैन भनेर भन्नुभएको छ। जति साथी लिएर आउनुहुन्छ आउनुहोस् भनेर मैले भनेको छु र उहाँहरूको वार्ता सुरु भयो। वार्ता निष्कर्षहीन भयो भनेर भन्ने प्रचार भएको छ, तर नेपाल कम्युनिस्ट पार्टी नेकपाको रूपमा हामी हुँदा सुरु भए अन्तर्विरोध सुरु भएर अलग अलग किसिमले अगाडि बढेपछिको पहिलो भेट हो उहाँहरूको। अहिले भर्खरै निष्कर्षहीन भन्न सकिँदैन, तर प्रयत्न सुरु भएको छ। त्यो प्रयत्नलाई अझ हार्दिकतापूर्वक अगाडि बढाउँदै एकै ठाउँमा बस्नको निम्ति कमरेड केपी ओलीले प्रयत्न गर्नुहुनेछ र एकता अभियानका हामी सबै साथीहरू त्यो उहाँको प्रयत्नलाई सफल बनाउनको निम्ति हामीले सहयोग गर्नेछौँ। त्यसै गरी कमरेड माधव नेपालको नेतृत्वमा रहेको समूह अहिले समानान्तर सङ्गठन निर्माण गर्ने र भिन्न किसिमले आफ्ना गतिविधिहरू अगाडि बढ्ने गरी गएको छ। उहाँहरूसित पनि हामीले अब एकताको प्रयत्नको निम्ति हामी सबै बसौँ, अगाडि बढौँ भन्ने प्रस्ताव राखिनेछ। तर एउटा अवरोध कमरेड केपी ओलीले, अध्यक्ष कमरेड केपी ओलीले हटाउन तयार हुनुपर्छ। त्यो अस्ति मात्रै 28 गते फागुनको 28 गते उहाँले आयोजना गर्नुभएको केन्द्रीय कमिटीको नाममा उहाँको पक्षमा रहेकाहरू मात्रै केन्द्रीय कमिटीका सदस्यहरूको बैठक बसेर जे काम गर्नुभएको छ त्यो बैठकलाई अब हामी एकतामा रहेकाले पनि मान्दैनौँ, अरूले पनि मान्ने सवाल आउँदैन, किनकि त्यसले पार्टीको विधान उल्लङ्घन गरेको छ।
त्यसबाट पार्टी विधान उल्लङ्घन गरिएका निर्णयहरू सबै फिर्ता लिन सक्नुभयो भने जति छिटो फिर्ता लिनुहुन्छ त्यति छिटो पार्टीलाई एकताबद्ध गर्न सकिनेछ र हामी सबै नेकपा एमालेमा प्रवेश गर्नेछौँ र हामी त्यसपछि फेरि एकता अभियान आवश्यकता पर्ने छैन र हामी सबै पार्टीका आफ्नो ठाउँका जिम्मेवार व्यक्तिको रूपमा यो पार्टीलाई अगाडि बढाउनेछौँ। यसरी हाम्रा गतिविधिहरू साँच्चीकै युद्धरत पक्षको बीचमा सहमति गराउन र वार्ताका माध्यम चाहिँ निर्माण गर्नको निम्ति जसरी रेड क्रस सोसाइटीका व्यक्तिहरूले भूमिका खेल्छन् त्यसै गरेर यो बीचमा हामीले भूमिका खेलेका छौँ। हाम्रो भूमिकाप्रति हामी सबैले गर्व गर्नुपर्छ र कसैले पनि अनेक किसिमका लान्छना लगायो होला त्यसलाई हामीले किञ्चित पनि मान्न हुँदैन। हाम्रो यो अभियान स्वतन्त्र निर्विघ्न र पवित्र उद्देश्यका साथ हामीले सुरु गरेका हौँ र यसको आवश्यकता छँदासम्म हामी यसै गरेर अगाडि बढ्नेछौँ र आज तपाईहरु यहाँ आउनुभएको छ। हामी एक एक गरेर प्रस्तावहरूमाथि छलफल गर्नेछौँ र छलफल गरेर हामीले फेरि सबै समूहबाट विचारहरू सुनिसकेपछि हामीले अगाडि सारेका प्रस्तावहरूमा कमरेडहरूका विचार जे जस्ता छन् त्यसअनुसार यसलाई परिमार्जन गर्ने काम पनि हामीले गर्नेछौँ। व्यवहार गरियो तिनी प्रकट भए हामीले त्यसलाई रोक्ने कोसिस गर्यौँ र अब हामी त्यस्तो गर्ने छैनौँ। हामी यहाँ रहेको बेलामा पनि गर्दैनौँ, हामी पार्टीमा एकताबद्ध भएर पनि गर्दैनौँ, अथवा हामी भोलि कुनै पनि समूहमा गएर त्यो व्यवहार गर्ने छैनौँ। स्वतन्त्र हुँदाखेरि पनि त्यस्तो व्यवहार त्यस्ता लान्छनायुक्त चाहिँ व्यवहारहरू गर्ने छैनौँ। व्यक्तिगत चरित्रको सम्बन्धमा कहिले पनि कुराहरू उठाइने छैन। यो सङ्कल्प चाहिँ हामीले गरेका छौँ। हामी त्यही संस्कृति जहाँ पनि स्थापित गर्नको निम्ति एकतामा लागेका हामी सबै कमरेडहरू लाग्नुहुनेछ। म यो अनुरोध गर्दै आज यो उद्घाटन मन्तव्य म यही अन्त्य गर्छु। धन्यवाद। लाल पार्टी एकता राष्ट्रिय अभियान केन्द्रीय समन्वय समिति कार्य सम्पादन समितिको दोस्रो बैठकमा प्रस्तुत प्रस्तावहरू। बैठकमा उपस्थित सहसंयोजक सचिव तथा सम्पूर्ण कमरेडहरू, अहिले हामी कार्य सम्पादन समितिको दोस्रो बैठकमा उपस्थित भएका छौँ। यस अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई सचिवालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। कम्युनिस्ट आन्दोलनमा शहादत प्राप्त गर्ने महान योद्धाहरू र आफ्नो जीवन समर्पित गर्ने आदरणीय अग्रजहरूप्रति भावपूर्ण श्रद्धाञ्जली तथा हार्दिक सम्मान प्रकट गर्दछु। जुर्मुराएर उठिरहेको नेपाली कम्युनिस्ट आन्दोलनमा अहिले गम्भीर अवरोध सिर्जना भएको छ। सर्वोच्च अदालतको निर्णयका आधारमा अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 2075 साल ज्येष्ठ 3 गते पूर्वको अवस्थामा पुनर्स्थापित भएका छन्। प्रतिनिधि सभाको विघटनपछि विभाजन उन्मुख भएका दुवै समूहमा नलागी पार्टीमा पुनः एकता गराउने उद्देश्य राखेर एकता राष्ट्रिय अभियान निर्माण भएमा संलग्न भएका कमरेडहरूलाई नै संलग्न हुनु भएको कुरा कमरेडहरूलाई नै थाहा छ। भर्खरै पुनर्स्थापित भएको नेकपा एमालेमा खुसी साथ एकताबद्ध हुने अवस्था देखिँदैन। यस्तो अवस्थामा हाम्रो पार्टी एकता अभियान अरू बढी सक्रिय हुनुपर्ने अवस्था सिर्जना भएको छ। कम्युनिस्ट आन्दोलन विभाजित भएर छिन्न भिन्न हुन गइरहेको अवस्थामा हाम्रो भूमिका कस्तो हुने, नीति विचार र दृष्टिकोण कस्ता लिनुपर्ने हो भन्ने सम्बन्धमा यो बैठक आयोजना गरिएको। यो प्रतिवेदनले उपरोक्त सम्बन्धमा विभिन्न प्रस्तावहरू अगाडि सारेको छ। खुला, स्वतन्त्र र हार्दिकतापूर्वक हामी छलफल गर्नेछौँ र साझा निष्कर्षसहित यी प्रस्तावहरूलाई पारित गर्नेछौँ। छलफलका निम्ति अगाडि सारिएका प्रस्तावहरू निम्नानुसार: 1. गत पुस 5 गते प्रतिनिधि सभा विघटन, सर्वोच्च अदालतको संवैधानिक इजलासद्वारा फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापना र प्रधानमन्त्रीका विरुद्ध पुस 5 गते राखिएको अविश्वास प्रस्तावका सम्बन्धमा हाम्रो दृष्टिकोण। प्रधानमन्त्री कमरेड केपी ओलीका कार्यशैलीसँग सम्बन्धित विषयहरूलाई लिएर विगत 1.5 वर्षदेखि अन्तर्पार्टी सङ्घर्ष उत्पन्न भएको थियो। त्यस किसिमका अन्तर्विरोधहरू व्यवस्थापन गर्न चाहँदा असम्भव हुने थिएन। पार्टीभित्र उत्पन्न कुनै पनि समस्या समाधान गर्न पहल कदमी लिने मुख्य जिम्मेवारी पार्टीका दुवै अध्यक्षहरूको थियो।
तर समस्या समाधान गर्ने पद्धति प्रक्रिया र पार्टी विधानले निर्दिष्ट गरेको मार्गदिशा अवलम्बन नगरी मुख्य नेतृत्व केन्द्रको रूपमा रहेको पार्टी सचिवालयलाई जानकारीसम्म नदिई संविधानमा व्यवस्था नभएको विशेषाधिकारलाई आधार बनाई प्रधानमन्त्री कमरेड केपी ओली प्रतिनिधि सभा विघटन गर्न पुग्नुभयो। पार्टीभित्र उत्पन्न विचारधारात्मक पक्षका अन्तर्विरोधहरू लामो समय लागे पनि छलफलबाटै समाधान गर्न सकिन्थ्यो, तर अर्का अध्यक्ष कमरेड प्रचण्ड हतार पार्टीको नेतृत्वदायी संस्थालाई थाहै नदिई अविश्वास प्रस्तावबाट प्रधानमन्त्रीलाई बर्खास्त गर्नेतर्फ लाग्नुभयो। अध्यक्ष कमरेड केपी ओली र अध्यक्ष कमरेड प्रचण्डका समस्या समाधान गर्ने ती उपायहरू गलत थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक ठहर गरेपछि त्यो गलत र हानिकारक साबित भएको छ। सर्वोच्च अदालतमा ऋषि कट्टेल वादी रहेको मुद्दामा प्रतिवादी बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विपक्षमा फैसला भएपछि 75 साल जेष्ठ 3 गते एकीकृत भएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा पुनर्स्थापित गरेपछि प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव स्वतः निष्क्रिय भई समाप्त भएको छ। तर त्यसबेला उत्पन्न अन्तर्विरोध भने अहिले पनि व्यवस्थापन गर्न सकिएको छैन। तर पनि आफ्नै पार्टीका अध्यक्ष रहेका प्रधानमन्त्रीका विरुद्ध पार्टी विधानलाई व्यवस्था गर्दै अविश्वासको प्रस्ताव राख्ने काम पनि गलत र हानिकारक थियो। अब त्यसलाई मित्रतापूर्ण रूपमा आपसी समझदारी विकास गरेर पार्टीभित्र छलफल गरी समाधान गर्नुपर्छ। सकारात्मक प्रयत्न गर्ने हो भने समाधान गर्न सकिने अवस्था पनि विकसित हुन सक्छ। यस सम्बन्धमा अविश्वास प्रस्ताव प्रस्तुत गर्न सहमत कमरेडहरूलाई पार्टी समक्ष आत्मालोचित हुन एकता राष्ट्रिय अभियान अनुरोध गर्दछ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदमलाई संवैधानिक इजलासले असंवैधानिक ठहर गरेपछि प्रधानमन्त्री कमरेड केपी ओलीले नैतिकताको आधारमा राजीनामा दिनुभएको भए जनताको नजरमा उहाँको प्रतिष्ठाले सगरमाथा छुने थियो। तर उहाँले त्यसो नगर्दा प्राप्त भएको त्यो अवसर आज गुमेको छ। प्रधानमन्त्री कमरेड केपी ओलीले कसैले माग नगरे पनि विश्वासको मत लिनु उपयुक्त देखिन्छ। त्यसो गर्न नसक्नु भएमा पार्टी अध्यक्ष कमरेड केपी ओलीलाई आफ्ना गलत कार्यशैलीप्रति कमसे कम नेपाली जनता समक्ष आत्मालोचित हुन एकता राष्ट्रिय अभियान अनुरोध गर्दछ। 2. नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी पुनर्स्थापनापछि पार्टी अध्यक्ष कमरेड केपी ओलीले आफ्नो पक्षमा रहेका सदस्यहरूको बैठकलाई केन्द्रीय कमिटी बैठक नाम दिएर गर्नुभएको निर्णयहरूका सम्बन्धमा नेकपा एमालेको 9औं महाधिवेशनपछि पार्टीमा 2 पक्ष निर्माण भएका थिए। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच पार्टी एकीकरण भएपछि अध्यक्ष कमरेड केपी ओलीका कार्यशैलीको आलोचनाको सन्दर्भमा खास गरी कमरेड माधव नेपाल पक्ष र कमरेड प्रचण्ड पक्ष मिलेर एउटा पक्ष बनेको अवस्था थियो। त्यही पक्ष प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्तावमा गएको थियो। 77 पुस 5 गतेपछि प्रतिनिधि सभा विघटनपछि राजनीतिक रूपले कमरेड केपी ओली पक्ष र कमरेड माधव प्रचण्ड पक्ष पार्टी विभाजन उन्मुख देखिए। बीचमा रहेको एउटा सानो समूह एकता राष्ट्रिय अभियान खडा गरेर दुवै पक्षमा नलागी पुनः पार्टीलाई एकतामा ल्याउने प्रयत्नमा लाग्यो। विभाजन उन्मुख दुवै समूहले सडक आन्दोलनको रूपमा शक्ति प्रदर्शन गर्न तछाड मछाड गरे। त्यसका दौरान दुवै पक्षले एकअर्कालाई दोषी देखाउन बोल्न हुने र नहुने भाषा शैलीमा विरोध गरे। सर्वोच्च अदालतले 2077 फागुन 23 गते दिएको निर्णयबाट नेकपा एमाले र नेकपा माओवादी केन्द्र 2075 जेष्ठ 3 गते पूर्वको अवस्थामा पुनर्स्थापित भए। यो निर्णयपछि नेकपा एमालेमा विधिवत दुवै पक्ष कसरी पुनः एकीकृत हुने भन्ने विषयमा समझदारी नै नगरी अध्यक्ष कमरेड केपी ओलीले आफ्नो पक्षका केन्द्रीय कमिटी सदस्यहरूको एकपक्षीय बैठक बोलाएर आफू अनुकूल निर्णय गराउनु भयो। त्यसले गर्दा अहिले पार्टीमा पुनः एकीकृत हुन समस्या भएको छ।